नमस्कार, आज हामी पशुपति क्षेत्रमा आइपुगेको छौँ रिपोर्टिङको क्रममा। अभियसली आज महाशिवरात्रि रहेको छ र शिवरात्रिको दिनमा स्पेसल्ली चाहिँ एउटा आस्था बोकेर शिवको दर्शन गर्ने अनि त्यस पछाडि उहाँको दर्शन र उहाँलाई मनपर्ने चिजहरू चढायो भनेदेखि चाहिँ आफूले चाहेको मनोकामना पुरा हुन्छ भन्ने एउटा मान्यता रहेको छ, हाम्रो संस्कार रहेको छ। र त्यसै अनुरूप आज हामीले धेरै भिडहरू देखिराखेको छौँ, मान्छेहरू बेलुकादेखि नै लाइन बसेको पनि कति हामीले पाएको छौँ, होइन। सो उहाँहरू राति पानी पर्दाखेरि अभियसली आज पानी पर्न लागिरहेको छ, एकदम अँधेरो अँधेरो पनि छ र चिसो पनि छ। सो यो सबै कुराहरूलाई ख्याल नगरिकन उहाँहरू निरन्तर एउटा शिवको दर्शन गर्नको लागि भनेर एउटा दृढ सङ्कल्प लिएर बसिराख्नु भएको छ र धेरै जमात रहेको छ। पक्कै पनि हामी त्यो सबै भिडहरूसँग कुराकानी गर्नेछौँ, तपाईँहरू समक्ष ल्याउने नै छौँ। मेरो अन्जु बराल आउनुभयो स्वयम्बुबाट। कति भयो लाइन बस्नुभएको? 5:30 के छ त्यस्तो लाइन बस्दाखेरि केही असहज त्यस्तोहरू केही पाउनुभयो? तर लाइन चाहिँ अलिकति सर्या छैन, व्यवस्थित अलिकति गर्नुपर्छ होला, बिचबिचबाट लाइनहरू घुस्या छ, त्यही हो। हामी पशुपतिको गेटैमा आइपुगेको छौँ अहिले र निकै धेरै भिड रहेको छ, यहाँ माहौल रहेको छ र यो माहौल भिडलाई अलिक व्यवस्थित पार्नको लागि हामीसँग धेरैजना सुरक्षाकर्मी दाजुभाइहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ भने हाम्रो साना साना भाइ बहिनीहरू पनि हुनुहुन्छ। बाबु यतापट्टि फर्किनु त। साना साना भाइ बहिनीहरू स्काउटबाट आएर पनि हेल्प गरिराख्नु भएको छ, उहाँहरू खटिराख्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। हजुर, मेरो नाम सुजल लामी साने। स्काउटबाट आउनुभयो? हजुर। कति बेलादेखि आउनु भएको तपाईँ? हजुर, म हिजो बेलुका 7 बजे यहाँ आइपुगेको थिएँ। हिजो बेलुका 7 बजेदेखि रातभरि यहीँ? रातभरि भनेको हाम्रो 3 बजेदेखि मन्दिर खुल्यो, हामी 2 बजे मन्दिरमा आइपुगेको थियौँ, नत्र माथि क्याम्प साइट क्याम्पमा बस्नु भएको थियो। कतिजना आउनु भएको छ स्काउटबाट? हाम्रो यस्तो यतिजना भन्ने हुँदैन, हिजो बेलुका रोभर 112 जति हुनुहुन्थ्यो, रोभरले रातभरि गरेर अहिले चाहिँ ट्रुपबाट स्टुडेन्ट साना साना भाइ बहिनीहरूलाई लिएर आउँदैछौँ। के छ यहाँनिर केही लाइक केही घटनाहरू त्यस्तो त घटेको छैन अहिलेसम्म? अहिलेसम्म त्यस्तो केही छैन। केही अघि पानी पर्दाखेरि कस्तो थियो अवस्था, के भएको थियो त्यो टाइममा? पर्दाखेरि त मान्छे त्यति धुनुहुन्न थियो, अनि त्यो मान्छे थोरै हुँदाखेरि त अलिकति सहिले भयो थियो, अहिले चाहिँ बरु यहाँ मान्छेहरू बाहिरबाट आउने छिर्दिने पास छ भन्ने छिर्ने भन्ने कारणले गर्दा चाहिँ कोही भित्र छिर्ने कोही बाहिर आउने गर्दाखेरि यहाँ अलिकति प्रब्लम अहिले चाहिँ अलिअलि भइरहेको छ। यसलाई कसरी सामना गरिराख्नु भएको छ तपाईँ? यसलाई बिस्तारै हामी मिलाउँदैछौँ, भाइ भाइ बहिनीहरूले बिस्तारै साथ दिइरहेछ नि, त्यही हो। अहिलेसम्म सबै कुरा केही पनि तलमाथि भएको छैन, जस्तो राम्रो शान्तिपूर्व ढङ्गले नै अगाडि बढिराख्नु भएको छ, त्यस्तो केही भएको छैन। थ्याङ्क यू सो मच। वेलकम। अब त आया 4 दिन हो गया मा। 4 दिन हो गया? ओके। क्या है खास मतलब शिवरात्रि? खास मतलब होता है जो हमारे जो पशुपतिनाथ है ना, हर स्टेट को जानते हैं और उसका पूजा ये होता है, हर सोमवार को होता है और ये बड़ा उत्सव है, पशुपतिनाथ का ये बड़ा उत्सव बड़ा पूजा है और हर स्टेट को आते हैं, कलकत्ता दिल्ली बॉम्बे मद्रास मुंबई चेन्नई हैं और आते हैं अमेरिका, हर स्टेट को आते हैं और बाबा को दर्शन करते हैं और बाबा जब बुला लेते हैं सब आते हैं। और इस आए स्टेट को जो स्टेट का जो आखिर देखभाल करते हैं सब ही अच्छे हैं, इसका प्रशासन भी अच्छा है, स्टेट का बहुत अच्छे है, इसका स्टेट का जो मेहमान है जो सब ही अच्छे है, छोटा बड़ा सब बहुत अच्छे है। मेरा शुभ नाम माया जोशी। माया जोशी, हजुर कहाँबाट आउनुभयो? म धनगढीबाट आएको। बा धनगढीबाट यो दर्शनकै लागि आउनु भएको? कै लागि आएको? कहिले आउनु भएको धनगढीबाट? भइहाल्यो बा, धेरै भइहाल्यो, म आएको त यहाँ त्यही भएर आएको। ओके, कति वर्ष हुनुभयो हजुर? म 70 बा। 70 वर्ष। कति बजीदेखि लाइनमा बस्नु भएको छ? अघिदेखि आया हुँ बा, अन्त अघि अगाडिदेखि आया हुँ। अनि यस्तो वृद्धहरूको लागि त तपाईँहरूको लागि बेग्लै एउटा लाइन हुन्छ भन्ने तपाईँलाई थाहा छ कि? दिएन बा, हामीलाई आउनै दिएन। आउनै दिएन है? पानीपट्ट पनि लाइनमै हुनुहुन्थ्यो? थियौँ बा, थियौँ। पानीले पनि भिज्नु भयो? छेउमा साइडमा लागे बा, अनि साइडमा लागेर आएको, अनि छोराले हात तानेर ल्याए। सुरक्षाकर्मीहरूको पनि निकै बाक्लो छ चहल पहल, होइन, कतिको उहाँहरूले व्यवस्थित गरिरहेको छ सबैको लागि। जय भोले। नमस्कार। शुभ नाम, नाम के हो? नर्बु। नर्बु के हो? बमजान। नर्बु बमजान, कहाँबाट आएको नर्बु? सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट बस्ने उतै सिन्धुपाल्चोकै हो कि यता काठमाडौँ नै हो? काठमाडौँ। काठमाडौँ कहाँ बस्ने हो? बौद्धमा। बौद्धमा। अनि आज कोसँग आउनु भएको तपाईँ? दाइसँग। दाई उहाँ हो? ओके, के को लागि आउनु हो खास? ल जाउँ भनेर रहने आउनु भएको कि होइन, आज शिवको दर्शन गर्नुपर्छ भनेर आउनु भएको कि के लागेर आउनु भएको? दर्शन गर्न। दर्शन गर्नुपर्छ भनेर आउनु भएको हो? हजुर। मेरो साथी छैन हिँड भनेर ल्याएन नि दाइले? होइन है। ओके, के ल्याउनु भएको छ यहाँ प्रसादमा? केरा। के केरा र के यो बेलको पत्ता होइन, त्यस्तै गरेर फुल लिएर आउनु भएको छ है? हजुर। ओके, के माग्नुहुन्छ आज शिवसँग? केरा। नमस्कार आमा। नमस्कार। हजुर कहाँबाट आउनुभयो? हामी रामेछापबाट। रामेछापबाट दर्शन गर्नको लागि आउनु भएको? दर्शन गर्नको लागि। कहिले आउनु भयो उताबाट? छ सात दिन भयो। छ सात दिन भयो। अब पर्सि निकोर्सितिर फर्किने। ए ए, अनि आज लाइन सिध्याउनु भयो कि? होइन, हामी त बुढाबुढी मान्छे आफै आएको। आफै आउनु भएको? ए, छोडिदिनु भयो। अँ, तपाईँलाई लाइन बसिराख्नुपर्छ भन्ने त छैन? छैन। अनि पूजा गर्नुभयो कि छैन? गएकै छैन। जान लाग्नु भएको अहिले? कतिजना हुनुहुन्छ तपाईँहरू? चारजना। चारजना हुनुहुन्छ। छोरीहरूलाई लिएर? छोरीहरूलाई लिएर। स्पेसल आज के माग्दै हुनुहुन्छ शिवसँग? अब के माग्नु, बुढाबुढीले अब बुढाबुढी भएको मान्छेले के माग्नु? त्यही पनि आफ्नो अब सन्तानहरूको राम्रो उन्नति हुनु, सन्तानको उन्नति होस्, राम्रो होस् भन्ने मात्रै हो हाम्रो त। शिवलाई एकदम भित्रैबाट मान्नुहुन्छ? हो, शिवसँग त भित्रै खुसी भएर माग्ने। ओके, आज हामी पशुपति क्षेत्रमा यहाँ रिपोर्टिङ गर्ने क्रममा आइपुगेको छौँ र तपाईँले देखिराख्नु भएको छ नाङ्गे बाबाहरू पनि भित्र चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। कति बजीदेखि लाइनमा हुनुहुन्छ? म लाइनमा 8 बजीदेखि होला। 8 बजीदेखि? त्यस्तो गाह्रो त केही भएको छैन नि है लाइनमा बसिरहँदा? छैन। थ्याङ्क यू, थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुरको मेरो श्याम मडिया आचार्य। कहाँबाट आउनुभयो? अहिले धापासीबाट। धापासीबाट? बजीदेखि हुनुहुन्छ लाइनमा? 6:30 बजे। 6:30 बजीदेखि? ओके, लाइनमा यति बेर बसिरहँदाखेरि कतै बिचबाट घुस्ने अव्यवस्थित केही पाउनु? त्यो त स्वाभाविक, मान्छेको एउटा परिवारको रूपमा पनि मान्छेहरू केही आएका छन्। कसैको नियतै के भने चाँडै पसेर चाँडै चाहिँ अब दर्शन गरेर ठुलै कुरा चाहिँ उपलब्ध पारौँ, प्राप्ति गरौँ भन्ने हुन्छ होइन। निश्चित धर्मभन्दा पनि धर्मको नाममा पनि एउटा सो देखाउने प्रतिस्पर्धा पनि हामी कहाँ छ। व्रत लिनुहुन्छ? व्रत पहिला लिने गर्थे, अनि पछि अहिले चाहिँ लगेको छैन। बाबालाई चाहिँ मान्छु, मान्छु हजुर, भित्रैबाट मान्छु, तर व्रत चाहिँ पहिला बस्थेँ, अहिले चाहिँ आज चाहिँ बसेको छैन। म बिरामीको कारणले औषधिहरू लिनुपर्छ, त्यसैले चाहिँ व्रत बसेको छैन, पहिला चाहिँ बस्ने गर्थेँ। पहिला व्रत बसिसकेपछि पक्कै पनि तपाईँले पनि केही विस गर्नुभयो होला, आफ्नो लाइफको लागि केही माग्नुभयो होला, त्यो एचिभ भयो? भइरहेछ, मालिकको कृपाले सबै भइरहेछ। घरमा सुख शान्ति, समृद्धि, श्रीमानको आयु दीर्घायु, घरमा शान्ति हुने त्यही मागेर सबै भइरहेछ। बाबाको कृपाले सबै राम्रो भइरहेछ। जुन खालको एउटा हाम्रो परम्परा छ, सोचाइ छ, उहाँको व्रत लियो भनेदेखि चाहिँ हामीले सोचेको जस्तो हुन्छ, सोचेको पाउँछौँ भने त्यो साँच्चीकै वास्तवमै पुग्छ है? पुग्छ, किनभने हामीले तन मनदेखि लिएर भित्रै आत्मादेखि गर्ने हो भने चाहिँ पुग्छ। यदि हामीले बाहिर देखावटी गर्ने हो भने चाहिँ हुँदैन। यदि भित्रैदेखि श्रद्धा भावले, प्रेम प्यारले बाबालाई सम्झिने हो भने सबै पुग्छ, असम्भव केही पनि छैन, सम्भव नै छ। थ्याङ्क यू, थ्याङ्क यू सो मच। हजुर, धन्यवाद। नमस्कार। नमस्ते। हजुरको शुभ नाम? रोमा श्रेष्ठ। ओके, शान्ति स्काउटबाट है, कति बजीदेखि बसिराख्नु भएको छ तपाईँहरू यहाँ? 3 बजे। 3 बजी बिहानको? हिजो बेलुकाको 3 बजी हो? हजुर। बिहानको? बिहानको। अघि बिहानको कि हिजो बेलुका? अघि बिहानको 3 बजीदेखि, तर हिजोदेखि नै क्याम्पिङ बसेको। हिजो बेलुका क्याम्पमा आएर बिहानको 3 बजीदेखि? हजुर। निन्द्रा लागेन? अँ। कस्तो फिल भइराखेको छ अहिलेसम्म? अलिकति टायर्ड यताउता भएको छैन? अँ, एकदम राम्रो लागिरहेको छ, किनकि आई लभ टु सर्भिस हो, सोसियल वर्क गर्न एकदम मनपर्छ हो। हजुर, अरूहरूको भलो धेरै चाहन्छु। सो के छ, केही ब्लाइन्डमा बस्दाखेरि कतै केही हुलदुङ्गा यताउता भएको केही छ कि छैन अहिलेसम्म? छैन, सबैजनाले राम्रै कमेन्ट गर्नुभएको छ, त्यही खुसी लागिरहेको छ। Gracias.
ओके, यहाँनिर लुइटेल बन्धु प्रतिष्ठानले पनि यहाँ खानेकुराहरू जलपान निशुल्क जलपान वितरण गरिराख्नु भएको छ शिवरात्रिको यो माहौलमा। सो उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। नमस्कार हजुर। नमस्कार। हजुरको शुभ नाम? मेरो विष्णु गोपाल लुइटेल। ओके, तपाईँहरूले यो निशुल्क जलपान वितरण गरिराख्नु भएको रहेछ होइन? सो के कस्तो भइराखेको छ, कति जति तपाईँले यसको लागि बजेट छुट्याउनु भएको छ र कति जति तपाईँहरूले वितरण गरिसक्नु? होइन, हाम्रो चार पाँच वर्षको लगातार यो गरेको सुरु भएको गरेको चाहिँ चार पाँच वर्ष भयो होइन। त्यो बेलादेखि तपाईँको अहिले ठाउँमा चाहिँ अलि राम्रो परेको छैन। पहिले पहिलेको चाहिँ उतापट्टि हाम्रो अर्कोतिर साइडमा परेको बेलामा चाहिँ धेरै राम्रो भएको थियो। अहिले चाहिँ खासै त्यति राम्रो भएको छ। तैपनि हाम्रो हामीले चाहिँ यो सडकमा सारेर त्यहाँबाट देखिहाल्नुभयो अलि परै छ, त्यहाँबाट अलि ओह्रालेर आएर यसबाट चाहिँ हामीले सेवा पुर्याउने कोसिस गरिरहेका छौँ। के राख्नु भएको छ तपाईँले? हामीले बिस्कुट, चिया, सर्बत, पानी। ओके, कति जति बजेट छुट्याउनु भएको छ यसको लागि? अब हाम्रो 1 लाखसम्म हुन्छ, लगभग 1 लाखसम्मको बजेट हुन्छ। सबै लुइटेलहरू मिलेर हो गर्नुभएको? अब जसले जति सक्छ आफ्नो स्तर हेरेर आफूले सक्दो सहयोग इच्छा। कतिजना हुनुहुन्छ तपाईँहरू? हाम्रो त लुइटेल त धेरै छ, अब यति भन्ने नै भयो। यसमा आबद्ध? यसमा आबद्ध चाहिँ अहिले केन्द्रीय कमिटी र जिल्ला कार्य समिति भएर गरेको हो। यसमा चाहिँ नि अब 11 जनाको कमिटी छ, जिल्ला कार्य समिति कमिटी चाहिँ तपाईँको, अब केन्द्रीय कमिटी चाहिँ नि 17 जना कि 21 जना त्यति कति छ। यो सबैबाट अलिअलि गरेर कलेक्सन गरेर त्यस पछाडि यो बजेट निकालेर काम गर्नुभएको होइन त? होइन, अब सक्नेले अलिक कसैले बढी दिनुहुन्छ, कसैले अलिक कम दिनुहुन्छ, आफ्नो योग्यता क्षमता अनुसारको दिनुहुन्छ। सबैबाट कलेक्सन गर्छ? सबैबाट कलेक्सन गरे, यो एउटा व्यक्तिको होइन, यो संस्थाले, संस्थामा सबै आबद्ध हुनुहुन्छ, उहाँ संस्थामा आबद्ध हुनेहरूले दिनुहुन्छ। आजदेखि कि हिजोदेखि बसिराख्नु भएको छ यहाँ? हामी हिजोदेखि, हजुर हिजोदेखि नै यो शिविर कुर्नुपर्छ, सामानहरू राखेर चोरी हुन्छ नत्र। भोलि बिहानसम्म बस्छ? भोलि बिहानसम्म, हजुर। थ्याङ्क यू, थ्याङ्क यू सो मच। तपाईँहरूको यो एकदमै धार्मिक काम अझै राम्रो सक्सेस होस् होइन। सो धन्यवाद है त तपाईँ। हजुर धन्यवाद यहाँहरूलाई, बाचन गुड टिभीले यहाँ आएर हामीहरूसँग यतिसम्म बोल्ने र सञ्चार माध्यममा आउने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू।